हेलो एभ्रिवान, हामी चाहिँ ब्याङ्किङ प्रिपरेसनको लागि जुन म्याथमेटिक्सको पोर्सन हुन्छ त्यो म्याथमेटिक्सको पोर्सन हामी हेर्न गइरहेछौँ र आज हामी सेट्सको बारेमा स्टडी गर्न गइरहेछौँ है त। अब सेट्सको बारेमा स्टडी गर्दाखेरि सबैभन्दा सुरुमा सेट्सको हिस्ट्रीबाट हामी सुरु गरौँ है। सुरुमा हामीले के बुझ्नु पर्यो, यो सेट्स भन्ने कुरा एकजना जर्ज क्यान्टर भन्ने मान्छेले बनाएको हो है त। बनाएको किन यो जर्ज क्यान्टर भन्ने मान्छेले यो सेट्स भन्ने कुराहरू चाहिँ बनाए त भन्दाखेरि जेनरली के थियो भने म्याथमेटिक्सको कुरा जुन हुन्छ, म्याथमेटिक्सले पनि के गर्न खोज्यो भन्दा हामीले जे म्याथमेटिक्सको कुराहरू पढ्छौँ, जे नयाँ कुराहरू निकाल्छौँ, त्यो कुराहरूलाई एउटा एउटा ग्रुपहरूमा किन डिभाइड गर्न नसक्ने, त्यसरी डिभाइड गरेर राख्ने सक्नु पर्यो नि त। हो त्यो कन्सेप्टले बनाएको क्या। जस्तै हामीले के पढिरहेको हुन्छौँ भन्दा कुनै प्लान्ट्सहरू कुनै एनिमल्सहरू हर्बिभोर हुन्छ, कुनै कार्निभोर भनेर हुन्छ हैन। घाँस खाने मासु खाने, घाँस खानेको एउटा क्याटेगोरी भयो, मासु खानेको अर्को क्याटेगोरी भयो। तिनीहरूभन्दा माथिको क्याटेगोरी भनेको जनावर भयो नि त। जनावर पछि त घाँस खाने र के आउँछ त, मासु खाने आउँछ हो। अब जुन क्याटेगोरीहरू निस्क्यो हैन, हो यस्तो क्याटेगोरीहरूलाई बुझाउनको लागि चाहिँ यो सेट्सको एउटा कन्सेप्ट त्यहाँनिर डेभलप भएको। यसले चाहिँ के गर्न खोज्यो भन्दा यसको मेन कन्सेप्ट अथवा सेट्सको चुर भनेको चाहिँ किन निकालेको भन्दा सबै म्याथमेटिक्समा जे कुराहरू छन् नि त्यो सबै कुराहरूलाई चाहिँ के गर्न सक्नु पर्यो, हामीले एउटा ग्रुपमा के गर्न सक्ने, राख्न सक्नु पर्यो भनेर निकाले हो क्या। मेन सेटको थिम भनेको चाहिँ त्यही हो है त। हाम्रो डस्टर कतापट्टि गयो त भन्दाखेरि ठिक छ। सेट्सको मेन चुर कुरा भनेको त्यति नै हुन जान्छ। अब यसको हिस्ट्री आफैमा धेरै भास्ट छ है। अब सेट्स बनाउने मान्छेले सुसाइड पनि गर्यो होइन। उसले अलिकति सेट्सको कन्सेप्टहरूमा धेरै खेल्दा खेल्दै ऊ पागल भएर मर्या पनि हो कि, त्यो बेलामा सुसाइड गरेर। तर त्यसको बारेमा हामीले धेरै कुराहरू थाहा हुन जरुरी छैन। अब सेट्सको डेफिनेसनतर्फ जाउँ है त। सेट्सको डेफिनेसनतर्फ जाउँ र सेट्सको डेफिनेसनले धेरैजनाले झुक्काइ पनि रहेको हुन्छ है त। र एक्ज्याक्टली हामीले बुझ्न जरुरी छ सेट्स भनेको के हुन्छ त। वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट्स, यति हो। वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट्सलाई हामी के भन्छौँ, सेट भनेर भन्छौँ। अब यहाँनिर दुई तिनवटा कुराहरू छ। जस्तै पहिलो कुरा छ वेल डिफाइन्ड भन्ने कुरा छ, त्यसपछि छ अब्जेक्ट्सको कुरा, त्यसपछि छ कलेक्सनको कुरा। वेल डिफाइन्ड भनेको के हो, कलेक्सन भनेको के हो, अब्जेक्ट्स भनेको के हो। अब त्योतर्फ जाउँ हामी। अब्जेक्ट्सहरू भनेको यस्तो कुरा हो जसले चाहिँ सेटलाई बनाउँछ, ठिक छ। अब्जेक्ट्सले के गर्दो रहेछ, सेटलाई बनाउने काम गर्दो रहेछ। कलेक्सन अफ अब्जेक्ट्स भनेपछि सेटलाई बनाउने जुन कुराहरू छ त्यसको कलेक्सन भनेर भन्यो। अब आउँछ वेल डिफाइन्ड। वेल डिफाइन्ड भनेको यसलाई तपाईँले सर्टेन क्राइटेरिया अनुसार डिफाइन गर्न सक्नु पर्यो, ठिक छ। सर्टेन क्राइटेरिया अनुसार डिफाइन गर्न सक्नु पर्यो। जस्तै भवेल लेटर्स भन्ने एउटा सेट छ अरे है, भवेल लेटर्स। अब भवेल लेटर्समा के पर्छ, ए ई आई ओ अनि यु पर्छ हैन। अभियस कुरा, यो पाँचवटा लेटरहरू पर्छ। अब यिनीहरूलाई के भनिन्छ, अब्जेक्ट्सहरू भनेर भनिन्छ। यो एउटा अब्जेक्ट, यो अर्को अब्जेक्ट, यो अर्को अब्जेक्ट, यो अर्को अब्जेक्ट, यो अर्को अब्जेक्ट, यसरी यो अब्जेक्ट्स भयो। यसको कलेक्सन, यो एउटा कलेक्सन अफ अब्जेक्ट्स हो र यो वेल डिफाइन्ड छ। किनभने यहाँनिर प्रेजेन्ट भएको हरेक अब्जेक्टहरू के हो त, एउटा भवेल लेटर हो। तर अब मैले यहाँनिर लेटर आर थप्दिन गएँ हैन, र मैले भने यो भनेको भवेल लेटर्सको सेट हो भनेर मैले भने। अब यो भवेल लेटर्सको सेट हुन जान्छ त, हुँदैन। यहाँनिर अब्जेक्ट्सहरू छ, ल ठिक छ, अब्जेक्ट्स छ, कलेक्सन अफ अब्जेक्ट्स पनि छ है, यहाँनिर भवेल लेटर्सहरू पनि छ। तर हामीले यहाँको प्रत्येक लेटरलाई भवेल लेटर भन्न मिल्दैन। त्यही भएर यो वेल डिफाइन्ड भएन क्या। हामीले हाम्रो डिफाइन गऱ्यौँ एउटा भवेल लेटर्स भनेर जुन डिफिनेसन दियौँ त्यो डिफिनेसन अनुसार यसले काम गर्ने भएन, ठिक छ। अर्को एउटा इक्जाम्पल लिउँ। जस्तै इभन नम्बर लेस देन 10, इभन नम्बर लेस देन 10 भनेपछि इभन नम्बर लेस देन 10 के पर्ने भयो त, 0 2 4 6 8 पर्ने भयो। यो सबै नम्बर्सहरू के छन्, एक्ज्याक्टली डिभिजिबल बाई 2 छन् हैन, एक्ज्याक्टली डिभिजिबल बाई 2 छन्। अब हेर्नुहोस्, यो एउटा कलेक्सन अफ अब्जेक्ट्स पनि भयो, वेल डिफाइन्ड पनि भयो हैन। किनभने यहाँनिरको प्रत्येक नम्बर इभन नम्बर पनि हो र कुनै पनि यस्तो नम्बर यहाँनिर छैन जुन चाहिँ के छ त
ग्रेटर देन 10 छ, हामीले लेस देन 10 भनेछौँ, यति कुराहरू आयो। अब मैले यहाँनिर सपोज 1 भन्ने इलिमेन्ट थपिदिएँ। 1 भन्ने इलिमेन्ट थपेपछि के भयो त यहाँनिर हेर्नुहोस् त, यहाँनिरको सबै नम्बरहरू लेस देन 10 त छन्, तर 1 भन्ने नम्बर इभन नम्बर होइन, त्यही भएर वेल डिफाइन्ड प्रपर्टी होल्ड गरेन यसले, ठिक छ। त्यसैले वेल डिफाइन्ड प्रपर्टी होल्ड गर्नको लागि के गर्नु पर्यो भन्दा हामीले जुन सेट बनाइरहेको छौँ त्यसलाई एउटा सर्टेन क्राइटेरियासँग चाहिँ मिट गर्नु पर्यो। त्यो सेटले एउटा सर्टेन क्राइटेरिया मिट गर्नु पर्यो। भेजिटेबल्सको ग्रुपमा हामीले फ्रुट राख्न मिल्दैन है त, तर प्लान्ट भन्यो भने राख्न मिल्छ। फेरि कुरा बुझ्नुभयो के भनिरहेको छु मैले? जस्तै हर्बिभरस एनिमल भन्यो भने टाइगर राख्न मिलेन, तर एनिमल्स भन्यो भने टाइगर राख्न मिल्यो नि त। हो, कसरी डिफाइन गरिराख्नु भएको छ त, त्यो कन्डिसन अनुसार हाम्रो सेटहरू चाहिँ बन्दो रहेछ। यो हामीले डेफिनेसन बुझ्यौँ है, क्लियर भयो? डेफिनेसनमा कतै प्रब्लम छ छैन? ल अब सेटको नोटेसन, जसरी मान्छेहरूको नाम हुन्छ त्यसरी चिनिन्छ मान्छेलाई। ओइ रामे भन्दाखेरि मान्छेले चिनिन्छ नि त होइन, यो रामे रहेछ भनेर चिनिन्छ। त्यसै गरी सेटलाई चिन्ने पनि केही तरिकाहरू छ है। सेटको नोटेसन भनिसकेपछि के भयो त, सिम्पली यसलाई के भयो त, एउटा चिन्ने तरिका हैन, एउटा चिन्ने तरिका भयो नोटेसन भनेको। जेनरली क्यापिटल लेटर्स र स्मल लेटर्स हामी युज गर्छौँ, क्यापिटल लेटर्स र स्मल लेटर्स युज गर्छौँ सेट्सहरूको काममा। क्यापिटल लेटर्सहरूले कलेक्सनलाई बुझाउँछ, ठिक छ, र स्मल लेटर्सहरूले सिंगल अब्जेक्ट्सहरूलाई बुझाउँछ। कुरा बुझ्यौँ यो हामीले के हुँदो रहेछ? क्यापिटल लेटर्स भने एज अ होल टोटल कलेक्सनलाई बुझाउने भयो, तर एउटा मात्रै के भयो त, सिंगल लेटर्सहरू भयो भने सिंगल अब्जेक्ट्सहरू। यो स्मल लेटर्स भने सिंगल अब्जेक्ट्सलाई मात्रै बुझाउने भयो हैन। यो भनेको हाम्रो नोटेसनमा जेनरली आउँछ। त्यसै गरी अर्को नोटेसन छ यस्तो खालको, ई जस्तो देखिन्छ, यसको नाम चाहिँ एप्सिलोन है त। यसलाई प्रोनाउन्स गर्दा हामी एप्सिलोन भनेर भन्छौँ है। यो एप्सिलोन भनेको चाहिँ के भन्छ त भन्दा यसको काम भनेको यसले देखाउँछ बिलोङ्स टु भन्ने कुरा देखाउँछ, ठिक छ। यसले बिलोङ्स टु भनेर देखाउँछ। हामी एकैछिनमा पछि स्टडी पनि गर्छौँ यसको बारेमा। यसले बिलोङ्स टु भन्छ अर मेम्बर अफ भनेर भन्छ, ठिक छ। बिलोङ्स टु अर मेम्बर अफ भनेर भनिन्छ। अर्को हुन्छ सपोज यो एप्सिलोन छ अनि यसरी काटिएको छ है, स्वाट हामीले हान्दियौँ भने यहाँनिर डज नट बिलोङ टु अर के हुन्छ, नट ए मेम्बर अफ भनेर भन्न सकिन्छ। यसको एउटा सिम्पल इक्जाम्पल लिउँ। सपोज सेट अफ एनिमल्स छ हामीसँग है, सेट अफ एनिमल्स छ। सपोज यहाँबाट मैले एउटा GOAT गोट भन्ने एनिमल लिएँ। यो गोट भनेको एनिमल हो। गोट भनेपछि गोट बिलोङ्स टु के हुन्छ, एनिमल्स हुन्छ। यसरी लेख्न सकिन्छ अरे गोट, अनि प्रोनाउन्स गरिन्छ बिलोङ्स टु एनिमल्स भनेर भनिन्छ। अब मैले के लिएँ त, क्यारोट लिएँ। क्यारोट भनेको त एउटा भेजिटेबल हो भनेपछि क्यारोट डज नट बिलोङ्स टु के भन्न सकिन्छ, एनिमल्स। यसलाई पढ्दाखेरि डज नट बिलोङ्स टु, माथिकोलाई पढ्दाखेरि बिलोङ्स टु भनेर पढ्ने। यो हाम्रो नोटेसनको केही कामहरू भयो है। यसरी नोटेसन दिन सकिन्छ। यसपछि आउँछ रिप्रेजेन्ट गर्ने तरिकाहरू। हामीले सुरुमा सेटको डेफिनेसन पढ्यौँ, त्यसपछि सेटको नोटेसन पढ्यौँ। अब सेटको डिफ्रेन्ट रिप्रेजेन्टेसन भनेको के भयो त, जस्तै कोही मान्छेलाई उसको राम भन्ने नाम मान्छे छ भने उसको नामले पनि बोलाउँछ, साथीहरू नाम काटेर पनि बोलाउँछ, घरमा उसको नाम छोरा होला हैन। हो त्यसरी के भयो, एउटै कुरालाई धेरै तरिकाले रिप्रेजेन्ट गर्यौँ नि हामीले। यहाँ पनि के हुने भयो, रिप्रेजेन्टेसन भनेको एउटै कुरालाई धेरै तरिकाले रिप्रेजेन्ट गर्ने हो है त। रिप्रेजेन्टेसनको खास मिनिङ यो हुन जान्छ। हामीसँग सेटमा 3वटा रिप्रेजेन्टेसन गर्ने मेथड छ। पहिलो छ हाम्रो लिस्टिङ मेथड छ, लिस्टिङ मेथड भनेर छ। दोस्रोमा छ हाम्रो डिस्क्रिप्सन मेथड, भन्ने छ। र तेस्रोमा छ हाम्रो के छ, सेट बिल्डर मेथड भनेर छ, सेट बिल्डर मेथड भनेर छ है त। अब लिस्टिङ मेथड, डिस्क्रिप्सन मेथड, सेट बिल्डर मेथड, यसको लागि
अब लिस्टिङ मेथडको लागि सपोज गरौँ, लिस्टिङ मेथड भनेपछि जे जति हामीले अब्जेक्ट्सहरू भन्यौँ नि त्यो अब्जेक्ट्सहरूलाई चाहिँ एलिमेन्ट्स पनि भनेर भन्छ है, ठिक छ, अब्जेक्ट्सहरूलाई एलिमेन्ट्स पनि भन्छ। अब जे जति अब्जेक्ट्स अथवा एलिमेन्ट्सहरू छ तिनीहरूलाई लेखिदिने, सबैलाई लेखिदिने। जस्तै कसैले हामीलाई सोध्यो इभन नम्बर्स होइन, लिस्ट अफ इभन नम्बर्स बिट्विन 10 and 20 भनेर कसैले भन्यो अरे, लिस्ट अफ इभन नम्बर्स बिट्विन 10 and 20 भने त्यति बेला हामी के गर्छौँ, लिस्टिङ मेथडमा ए भनेको एज अ होल कलेक्सनलाई रिप्रेजेन्ट गर्ने भयो, हामी इक्वल्स टु गर्छौँ, त्यसपछि एउटा यसरी कर्ली ब्र्याकेट सुरु गर्छौँ है, त्यसपछि 10 and 20 को बिचमा पर्छ, 10 र 20 को बिचमा पर्दा 10 पर्छ कि पर्दैन, पर्दैन, 12, 14, 16, 18 र यसरी क्लोज गर्छौँ, ठिक छ। यो भनेको हाम्रो लिस्टिङ मेथड हो, यहाँनिर हामीले एलिमेन्ट्सहरूलाई लिस्ट गर्ने भयो। अब तपाईँलाई एउटा क्वेसन, मैले यहाँनिर 12, 12, 14, 16, 18 लेख्न मिल्छ कि मिल्दैन, यसलाई यस्तो लेख्यो भने के मैले राइट गरिरहेको छु? जेनरली तपाईँले सेटमा के बुझ्नु भने वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट्स हुन्छ र सेट्सहरूमा अब्जेक्टलाई रिपिट गर्नु हुँदैन। मैले एकचोटि लेखिसकेँ फेरि यसलाई रिपिट गर्नु हुँदैन, रिपिट गरेर फरक त केही पर्दैन, अन्तिममा हामीले एन्सर लेख्दाखेरि फेरि के गरिदिन्छौँ त यसरी लेखिदिन्छौँ क्या, रिपिटिसन हुँदैन एलिमेन्ट्सहरूको सेटहरूमा। त्यसै गरी अर्को कुरा के छ भने जस्तै मैले यहाँनिर 14, 12, 16, 18 लेख्नु र यो लेख्नु एउटै कुरा हो कि होइन? एउटै हुन्छ, एउटै नै हुन्छ, किनभने तपाईँले एलिमेन्ट जतै लेख्दा पनि हुन्छ सेटमा है, कहिले नझुकिनु होला कि रिपिट भएको छ भने रिपिटेड भएको एलिमेन्ट्सलाई हटाइदिने अनि एउटा एउटालाई मात्रै लेख्ने र यसरी 14, 12, 16, 18 लेख्नु र 12, 14, 16, 18 लेख्नु एउटै कुरा, किनभने यहाँको एलिमेन्ट्सहरू र यहाँको एलिमेन्ट्सहरू सेम छन् है त, ठिक छ। यो सेटको कुराहरू के कहिलेकाहीँ कन्फ्युज गरिदिन्छ क्या, कुनै कुनै प्रब्लम सल्भ गर्दाखेरि कन्फ्युज गराइदिन सक्छ। यो हाम्रो लिस्टिङ मेथड भयो, ठिक छ। अब डिस्क्रिप्सन मेथड, डिस्क्रिप्सन मेथडमा सिम्पली के गर्ने हो भने यसलाई डिस्क्राइब गरेर लेखिदिने, ठिक छ, डिस्क्राइब गरेर लेखिदिने। डिस्क्राइब गर्नु भनेको डिस्क्राइब गर्दाखेरि जहिले पनि सुरुमा जेनरली हामी के मेथड एप्लाई गर्छौँ भन्दा हामी लेख्छौँ यहाँ सेट अफ भनेर लेख्छौँ सुरुमा, ठिक छ, सेट अफ भनेर लेख्छौँ। र यहाँनिर 12, 14, 16, 18 छ भने चाहिँ हामीले के लेख्न सक्छौँ, सेट अफ इभन नम्बर बिट्विन के हो त 10 and 20, ठिक छ। सेट अफ इभन नम्बर बिट्विन 10 and 20 भनेको के भयो त, यो नै हुने भयो होइन। यही कुरालाई हामीले अर्को नामले डिस्क्राइब गर्यौँ, सेट अफ इभन नम्बर्स बिट्विन 10 and 20, ठिक छ। यसलाई नै हामी सेट बिल्डरमा पनि हेरौँ है त। अब सेट बिल्डर भनेको अलिकति म चाहिँ भन्छु स्टाइलिस मेथड हो क्या, अलिकति स्टाइलिस तरिकाले यसलाई लेख्ने। सपोज मैले के गर्छु, ए लेखेँ, ए इक्वल्स टु एक्स सच द्याट एक्स इज एन इभन नम्बर बिट्विन 10 and 20 क्लोज। यो चाहिँ हाम्रो सेट बिल्डरमा आउँछ। सेट बिल्डरमा जेनरली यो कुरा कमन हुन्छ, जहिले यति कुरा चाहिँ छोडिँदैन। एक्स र यसलाई प्रोनाउन्स गर्दाखेरि यो जुन कोलन सिम्बल छ यसलाई प्रोनाउन्स गर्दा सच द्याट भनिन्छ। यसले के भनिरहेछ त भन्दा यस्तो खालको एक्स मात्रै लिनु, ठिक छ, यस्तो खालको एक्सको भ्यालु मात्रै लिनु जुन चाहिँ बिट्विन 10 and 20 छ। एक्स सच द्याट एक्स इज एन इभन नम्बर बिट्विन 10 and 20। एक्सको भ्यालु त्यति बेला मात्रै हामीले एक्स मान्न सक्छौँ जति बेला यसको भ्यालु चाहिँ बिट्विन 10 and 20 हुन्छ, त्यति बेला मात्रै हामीले लिन सक्छौँ भनेर भने। यिनीहरूको आफ्नो छुट्टै छुट्टै ठाउँमा बेग्ला बेग्लै होला। जस्तै अब मैले अर्को के लेखेँ, बी इक्वल्स टु AEIOU भनेर लेखेँ। नेक्स्ट इक्जाम्पल, अब मैले डिस्क्रिप्सन मेथडमा लेख्नु पर्यो भने के लेख्न सक्छु यसको लागि, सेट अफ भावेल्स, सेट अफ भावेल्स और भावेल लेटर्स भनेर पनि लेख्दा हुन्छ। त्यसै गरी मैले यहाँनिर के लेख्न सक्छु होला सेट बिल्डरमा,
x इज ए भवेल। ठिक छ, ल यसरी लेख्न सक्यो। अर्को छ c इक्वल्स टु तपाईँको 1 3 5 7 9 भनेर छ। अब यसलाई हामीले डिस्क्रिप्सनमा लेख्नु पर्यो भने कसरी लेख्न सकिन्छ? सेट अफ अड नम्बर बिट्विन 1 to 10 भन्यो भने 1 पर्छ? पर्दैन। के लेख्नु पर्यो त? सेट अफ अड नम्बर्स फ्रम 1 to 10 लेख्ने हुन्छ हैन? यसरी लेख्न सकिन्छ। बिट्विन हैन, झुकाइदिन सक्छ क्या कहिलेकाहीँ। बिट्विन 0 and 10 भन्दा पनि सक्यो, फरक परेन हैन? वा बिट्विन 1 and 10 लेख्यो भने त डुबाइदिइहाल्नु। अब यहाँनिर के लेख्न सक्यो? c इक्वल्स टु x such that x is an odd number from 1 to 10 अथवा between 0 and 10 भनेर पनि लेख्न सकिन्छ। यसरी पनि हामीले लेख्न सकिन्छ। ठिक छ, लिस्टिङ मेथड, डिस्क्रिप्सन मेथड, सेट बिल्डर मेथड, यति नै कुरा हो। यो तीनवटा चाहिँ यसरी गर्न सकिन्छ है। प्रब्लमहरू हेर्ने हो, प्रब्लमहरू प्र्याक्टिस गर्ने हो। कुनै बेला अलिकति अड्बङ्गे क्वेसन दिन सक्छ हैन, अड्बङ्गे क्वेसन दियो भने प्रब्लम हुन सक्छ। तर जेनरली यही कुराहरू नै यसरी नै लेख्ने। यहाँ सुरुमा जहिले सेट अफ सुरु नै हुन्छ, x such that x is, x such that x is, x such that x is, यसरी आइरहेको हुन्छ। हाम्रो मेन सेट बिल्डरमा हेर्नु भने यतापट्टिको पोर्सन हेर्नु पर्यो। यो लास्ट पोर्सनमा यसले के मागिरहेछ त भन्ने कुरा हेरियो भने जेनरली यो प्रब्लमहरू सल्भ गर्न सकिन्छ है त। हामीले सेटलाई रिप्रेजेन्टेसन गर्ने तरिका हेऱ्यौँ। अर्को तरिका पनि छ हामीले सेटलाई रिप्रेजेन्ट गर्ने, जसलाई के भनिन्छ त? भेन डायग्राम भनेर भनिन्छ। सेटलाई रिप्रेजेन्ट गर्ने तरिका भयो है त, भेन डायग्राम भनेर नै भनिन्छ। भेन डायग्रामको बारेमा हामीले ठिक छ यहीँदेखि स्टडी गर्नुपर्ने रहेछ। अरूतिर त जेनरली एज अ होल एउटा एक्सर्साइजको रूपमा गर्ने होइन। सेट बिल्डर भेन डायग्राम यहीँ पढ्नुपर्ने रहेछ। ल ठिक छ, भेन डायग्राम भनेर भनिन्छ है त। भेन डायग्राममा के हुन्छ जेनरली भन्दा, अहिलेको लागि चाहिँ सिम्पली भेन डायग्राम के हो भनेर बुझौँ। जब हामी अरू डिफ्रेन्ट टाइप्स अफ सेटहरू पढ्छौँ त्यति बेला अझै क्लियर मिनिङ त्यहाँनिर आउन जान्छ है त। ल भेन डायग्रामहरू, भेन डायग्रामलाई एउटा सुरुमा केले यसरी रेक्ट्याङ्गलले के गर्ने त? इन्क्लोज गर्ने। एउटा भाँडो बनाइयो त्यहाँनिर। अब त्यो भाँडोमा हामी के गर्छौँ त? एउटा यस्तो खालको सर्कल खालको स्ट्रक्चर बनाउँछौँ। ठिक छ, भाँडोभित्र सर्कल बनाउने, सर्कलको नाम दिने। सर्कलको नाम मैले सपोज कुनै एउटा दिने, तपाईँलाई मन परे अनुसार ठ्याक्कै एन दिए अरे। अब हामीलाई भन्यो एन इज अ नम्बर फ्रम 1 to 5 भनेर भन्यो भने 1 2 3 4 5 हुन्छ है। 1 2 3 4 5, यो 1 2 3 4 5 लाई यो भित्र लेख्ने। 1 2 3 4 5 नम्बर्स फ्रम 1 to 5 अथवा नेचुरल नम्बर्स फ्रम 1 to 5 भनेर भन्यो भने ठ्याक्कै यहाँ प्रेजेन्ट हुने यसको एलिमेन्ट्सहरू यो भित्र लेख्ने। तर अब हामीले सेट अफ नेचुरल नम्बर्स फ्रम 1 to 5 भनेर भन्यौँ, हामीसँग 6 भन्ने एलिमेन्ट छ भने 6 यहाँनिर लेख्यो भने बिग्रिन्छ। 6 लाई ठ्याक्कै यसको बाहिर लेखिन्छ यसरी। किन बाहिर लेख्यो भन्दा हाम्रो सेटमा त 1 देखि 5 सम्मको मात्र नम्बर पर्छ, 6 त पर्दैन, 6 बाहिर हुन्छ। तर यसको बारे हामी पछि पनि स्टडी गर्छौँ, अझै डिटेलली नै हामी यसको बारेमा हेर्छौँ है त। ल यो कुरा भयो। अर्को मेटाउनु भए चाहिँ अझै राम्रो हुन्थ्यो, अलिक टाढो देख्यो। ठिकै छ, यहाँनिर भेन डायग्रामको कुरा पनि सिम्पल एउटा ओभरभ्यू हामीले पायौँ के हुँदो रहेछ भन्ने कुराहरू। अब यो सर्कलहरू जतिवटा नम्बरमा पनि हुन सक्छन् है, 3वटा पनि हुन सक्छन्। तपाईँले बनाउँदै जानु भने 4 5 6वटा सम्म पनि निक्लिन सक्छ क्या यहाँ पे, यस्तो हुन सक्छ। अब हामी हेर्छौँ सबसेटको बारेमा। सबसेट सिम्पल कुराहरू छ, सिम्पल कुराहरू। सेटमा त्यस्तो गाह्रो कुराहरू केही पनि हुँदैन। ठिक छ, अब यहाँनिर हामीले सबसेटहरू डिफाइन गर्दाखेरि जेनरली दुई तरिकाले चाहिँ डिफाइन गर्नुपर्ने हो है। जेनरली के हुन्छ, सपोज ए भन्ने एउटा सेट छ मसँग, अर्को बी भन्ने सेट छ। ठिक छ, मसँग दुईवटा सेटहरू छ है। अनि सपोज गर्नुहोस् कि के सपोज गर्न सकिन्छ भने यहाँनिर एमा भएको एलिमेन्ट्सहरू चाहिँ बीमा प्रेजेन्ट छन्। यसको एक्जाम्पल हेरेर बुझौँ। सपोज ए को एलिमेन्ट्सहरू 1 2 अनि 3 छ र बी को एलिमेन्ट्सहरू 1 2 3 4 5 भन्ने छ। अब हेर्नुहोस् त,
ए को इलिमेन्ट्सहरू बी मा प्रेजेन्ट छन् कि छैनन्? छन्। 1 2 3 चाहिँ यता पनि 1 2 3 छ हैन? हो, अब हामी के भन्छौँ? ए चाहिँ बी को सबसेट हो भनेर भन्छौँ। किन भयो त भन्दा सबसेट भनेको चाहिँ यदि कुनै एउटा सेट छ जसको भ्यालुजहरू चाहिँ अर्को सेटबाट लिएको छ हैन? एउटा सेट छ जसको भ्यालुजहरू अर्को सेटबाट लिएको छ भने सबसेटको कुरा त्यहाँनिर आउने भयो। ठिक छ? लेख्दाखेरि हामी के लेख्छौँ त? ए अनि यो सिम्बल दिन्छौँ सबसेट अफ बी। ठिक छ? यहाँनिर हेर्नुहोस् है त, यो जुन यतापट्टिको सी को यतापट्टिको भाग छ नि, यो भागले जसलाई देखाइरहेको छ यो ठुलो सेट हुन्छ, यतापट्टिको सानो सेट। यो भनेको के हुन्छ? यसले के भन्छ? इज सबसेट। ठिक छ? ए इज सबसेट अफ बी हो। ए को इलिमेन्ट्सहरू सबै बी मा पर्छ भनेर भन्यो। अर्को तरिकाले पनि हामी लेख्न सकिन्छ यसलाई, बी लेख्ने अनि यसरी उल्टो घुमाइदिए पनि हुन्छ है। यही कुरालाई ठ्याक्कै फ्लिप गरिदिने मात्रै हो। यहाँ पनि के हो? ए इज सबसेट अफ बी नै भन्न खोज्या हो, त्यस्तो कुनै ठुलो कुरा भन्न खोज्या होइन। ठिक छ? यति कुराहरू बुझ्यौँ हामीले। ल, यो कुराहरू भयो। अथवा अर्को तरिकाले के पनि भन्न सकिन्छ यसलाई भन्दा बी इज सुपर सेट पनि भन्न सकिन्छ। ठिक छ? एउटै कुरा त दुईटा तरिकाले भनियो नि हैन? ए इज सबसेट अफ बी भन्नु र बी इज सुपर सेट अफ ए भन्नु एउटै कुरा। किनभने बी ए को सबै इलिमेन्ट्सहरू बी मा पर्छ, बी चाहिँ ठुलो इलिमेन्ट हो भनेर यसले भन्न खोज्यो हामीलाई। ठिक छ? यति कुरा पनि हामीले बुझ्यौँ है त। सपोज यहाँनिर हाम्रो अर्को इक्जाम्पल के छ भने मैले यहाँनिर 1 2 3 भन्ने इलिमेन्ट्स लिए, यहाँनिर 1 2 3 4 5 भनेर छ है त। अब सपोज यसको लागि यो मैले मेटाइदिएँ है त। हामीसँग दुई प्रकारको सेट हुन्छ, एउटा हुन्छ इम्प्रोपर सबसेट भन्ने हुन्छ र अर्को हुन्छ प्रपर सबसेट। इम्प्रोपर र प्रपर सबसेट भनेर हुन्छ। जेनरली डिफाइन गर्दाखेरि इम्प्रोपर र प्रपर सबसेट भनेर डिफाइन गरिन्छ। ठिक छ? अब प्रपर सबसेटमा जेनरली के हुन्छ भने प्रपर सबसेटको कुरा गर्दा सपोज ए इज सबसेट अफ बी भन्ने थाहा छ मलाई माथिको इक्जाम्पलबाट है, र ए इज नट इक्वल्स टु बी। यो यसले के भन्न खोजिरहेछ भन्दा के ए र बी को इलिमेन्ट्सहरू इक्वल नम्बरमा छन्? ए मा 3 वटा इलिमेन्ट छ, बी मा 5 वटा इलिमेन्ट छ। ए र बी को इलिमेन्ट्सहरू त इक्वल नम्बरमा छैनन् हैन? त्यसैले यसले ए नट इक्वल्स टु बी लेख्या हो है त। ए इज नट इक्वल्स टु बी भन्नुको मतलब ए मा जति इलिमेन्ट्स छन्, बी मा जति इलिमेन्ट्स छन् तिनीहरू एक अर्कासँग इक्वल छैनन् भन्न खोज्या हो। यस्तोलाई हामी प्रपर सबसेट भनेर भन्छौँ। ठिक छ? के भनिँदो रहेछ? प्रपर सबसेट भनेर भनिँदो रहेछ। यदि जहाँबाट सबसेट हामीले निकालेका छौँ त्यो सबसेट र त्यो सुपर सेटको इलिमेन्ट्सहरू इक्वल छैनन् भने त्यस्तोलाई हामी प्रपर सबसेट, प्रपरली बनाए जस्तो बुझिन्छ के, प्रपर सबसेट भयो यो। ठ्याक्कै के भयो त? त्यहाँबाट एक्सट्र्याक्ट गरियो र त्यो कुराहरू त्यहाँबाट हामीले लियौँ र सबै कुराहरू पनि लियौँ, केही इम्पोर्टेन्ट कुराहरू अथवा केही कुराहरू मात्र लिए जस्तो भयो। अब इम्प्रोपर सबसेट भनेको जेनरली कस्तो हुन सक्छ भने ए इक्वल्स टु बी पनि हुन सक्छ। जस्तै हेर्नुहोस् है त, अब यता सक्यो, मैले यो 4 र 5 मेटाइदिएँ। 4 र 5 मेटाइदिएँ भने मैले, र सरी यहाँ एउटा कुरा मैले छुटाएछु भन्न, जेनरली यदि यो दुईटा कन्डिसन आयो भने हामीले यसरी मात्र लेख्छौँ, ए इज सबसेट अफ बी। यो तलको पोर्सन चाहिँ हामी हटाइदिन्छौँ है। प्रपर सबसेट लेख्दाखेरि चाहिँ हामी तलको पोर्सन लेख्दैनौँ। ठिक छ? प्रपर सबसेट, इम्प्रोपर सबसेट। अब इम्प्रोपर सबसेटमा सपोज मैले यो हटाइदिएँ, अब ए इज सबसेट अफ बी भन्न सक्छु मैले? सक्दिनँ होइन, इक्वल छुट्टै कुरा हो। तर ए को सबै इलिमेन्ट्सहरू बीबाट निकाल्न सकिन्छ? सकिन्छ। त्यतिले सबसेट बनाउँछ क्या। इलिमेन्ट्सहरू निकालेर अर्कोमा हाल्दाखेरि बनाउन सक्नु पर्यो। उसको सबै इलिमेन्ट्सहरू यहाँबाट निकालेर हाल्दाखेरि त्यो सबै इलिमेन्ट्स निक्लिनु पर्यो। भनेपछि ए इज सबसेट अफ बी भयो। त्यसै गरी बी चाहिँ ए को सबसेट हो कि होइन? हो, किनभने बी को सबै इलिमेन्ट्सहरू पनि एबाट निकाल्न सकिन्छ। बी इज सबसेट अफ ए पनि भयो भने ए र बी को इलिमेन्ट्सको नम्बर इक्वल हुन्छ कि हुँदैन? यहाँ हेर्नुहोस् त, इक्वल छ।
हो यो भनेको चाहिँ इम्प्रपर सबसेट भयो है। अब यहाँ एउटा कन्डिसन छ, सपोज ए बी को सबसेट भयो, बी ए को सबसेट भयो भने यो कन्डिसन जहिले पनि ट्रु हुन्छ, यो कन्डिसन जहिले पनि ट्रु हुन्छ। तपाईँले एक्जाम्पलबाट ट्राई गर्न सक्नुहुन्छ, किनभने यदि जबसम्म यो इक्वल हुँदैन नि त्यति बेलासम्म यो दुईवटा कन्डिसन पनि होल्ड गर्दैन क्या। जस्तै हेर्नुहोस् है त, मैले 1 2 3 4 नै राख्दिएँ यहाँनिर, 1 2 3 4 राखिदिएँ भने ए त बी को सबसेट हो तर बी ए को सबसेट हो त? बी ए को सबसेट होइन, किनभने यहाँ 4 एक्स्ट्रा छ यहाँनिर छैन। त्यो बेलामा यो इक्वल्स टु हुन्छ त? हुँदैन नि, यहाँनिर 3टा एलिमेन्ट, यो 4वटा एलिमेन्ट। त्यसैले यदि यो दुईटा कन्डिसन होल्ड गर्छ भने यो इक्वल हुन्छ, नभए इक्वल हुँदैन, ठिक छ। अथवा इक्वल हुनुको मतलब चाहिँ यो माथिको कुरा पनि हुनु हो है त, कन्भर्स रिलेसन जस्तो क्या, ए हुँदा बी हुन्छ भने बी हुँदा ए पनि हुन्छ जस्तो भन्न खोजे हो उसले। यो कुरा बुझ्यौँ हामीले प्रपर सबसेट र इम्प्रपर सबसेटको कुराहरू। अब आउँछ पालो हाम्रो टाइप्स अफ सेटको बारेमा हामी के हेर्न गइरहेछौँ। एकदमै सिम्पल कुराहरू मात्रै छ टाइप्स अफ सेटमा, एकदम सिम्पल कुराहरू छन्। त्यो कुराहरू यो जेनरली यत्तिकै पनि हामीले हेरिरहेको हुन सक्छौँ। टाइप्स अफ सेटमा जेनरली कस्तो टाइप्स अफ सेटहरू छ भने यहाँनिर सिम्पल हेरौँ। जस्तै एउटा हुन्छ नल सेट भन्छ, नल सेट भनेर भन्छ। नल सेटलाई अर्को नाम के पनि भनिन्छ? इम्टी सेट पनि भनिन्छ, इम्टी सेट पनि भनिन्छ, अथवा यसलाई भोइड सेट पनि भनिन्छ। नल सेट, इम्टी सेट अथवा भोइड सेट, यो तीनवटा नाम हुने भयो। यदि हाम्रो सेटमा नम्बर अफ एलिमेन्ट्स जुन हुन्छ, हाम्रो सेटमा नम्बर अफ एलिमेन्ट्स इज 0, यदि यस्तो हुन्छ भने त्यस्तोलाई चाहिँ हामी नल सेट भनेर भन्छौँ। एउटा पनि एलिमेन्ट प्रेजेन्ट छैन भने त्यो भनेको के भयो त? हाम्रो नल सेट हुन गयो त्यहाँ, ठिक छ। यति कुरा बुझ्यौँ हामीले, नल सेट हुन गयो। दोस्रो के छ, सरी यो सुरुमा यही कुराहरू चाहिँ यसको के भन्छ नोटेसनहरू बुझ्न जरुरी छ है त। यसलाई यो सिम्बलले पनि डिनोट गरिन्छ। यो सिम्बल भनेपछि यसलाई PHI फाइ भनेर भनिन्छ, अथवा हाम्रो यो कर्ली ब्र्याकेट क्लोज ओपन र कर्ली ब्र्याकेट क्लोज भित्र केही पनि छैन हैन, खाली छ नि भित्र है। यहाँनिर यो फाइ भयो, यतापट्टि इम्टी भयो, यसरी पनि हामीले डिफाइन गर्न सकिन्छ। अब कहिलेकाहीँ झुकाउनको लागि क्वेसन के सोधिन्छ भने, सर मैले यसरी ब्र्याकेट राखेँ, यहाँभित्र यस्तो खालको सिम्बल राखिदिएँ भने नल सेट हुन्छ कि हुँदैन त भनेर सोधिदिन्छ क्वेसन। यस्तो खालको क्वेसन सोध्छ। अब यो क्वेसनमा के हुन्छ भने, यदि यो कर्ली ब्र्याकेटभित्र एलिमेन्ट आउन गयो भने त्यो इम्टी सेट हुन सक्दैन। जहिले पनि यो कुरा याद गर्नुपर्छ। यो भित्र यसलाई नि नल सेटलाई नि लेख्यो नि, तर यो त इम्टी भएन नि त सेट एज अ होल, भन्छ यो इम्टी सेट हुँदैन है। त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ है त, ठिक छ। यति नै कुरा हो नल सेटमा, ठिक छ। यसले कन्फ्युजन पार्न सक्छ क्वेसनहरुमा कहिलेकाहीँ, तर अब त बुझिहालिन्छ, गरिहालिन्छ। नल सेट, इम्टी सेट, भोइड सेट हुने भयो। नेक्स्टमा के छ हाम्रो सिंगलटन सेट, सिंगलटन अर यसलाई चाहिँ युनिट सेट भनेर पनि भनिन्छ। सिंगलटन सेट भनेपछि सिंगल भन्छ एउटा एलिमेन्ट हुने, नम्बर अफ एलिमेन्ट, नम्बर अफ एलिमेन्ट इज 1 भन्यो भने यो भनेको के हुने भयो त हाम्रो सिंगलटन अथवा युनिट सेट हुने भयो। जस्तै यसको एक्जाम्पल के हुन सक्ला भन्दा, एक्जाम्पल भनेको इभन नम्बर बिट्विन 8 यसो भनौँ न, इभन नम्बर बिट्विन 9 एन्ड 11, ठिक छ। यो हाम्रो एउटा सिंगलटन सेट हुन्छ कि हुँदैन? एउटा मात्रै एलिमेन्ट छ जुन 10 हो हैन, हो यस्तो कुराहरू भयो। अरु एक्जाम्पलहरू पनि जेनरली भेट्न सकिन्छ, तपाईले आफ्नै बनाउन सक्नुहुन्छ एक्जाम्पलहरू। जस्तै इभन नम्बर्स बिट्विन के भन्न सक्यो 3 एन्ड 5 भन्यो भने नि भयो, अथवा अड नम्बर बिट्विन 2 एन्ड 4 भनेर भन्दाखेरि पनि एउटै मात्र एलिमेन्ट 3 आउँछ हैन। हो यस्तोले चाहिँ सिंगलटन सेट अथवा युनिट सेट एउटा मात्रै एलिमेन्ट प्रेजेन्ट भएको सेटलाई के गर्छ, जनाउन सक्छ है। त्यसपछि अर्को खालको सेट, ठिक छ, यो बुझ्यो है कुरा। नेक्स्ट खालको सेट आउँछ हाम्रो फाइनाइट सेट हुन्छ, र फाइनाइट सेट सँगसँगै इन्फाइनाइट सेट पनि हेर्न सकिन्छ हामीले। हेरौँ है त,
यहाँनिर के छ हाम्रो फाइनाइट सेट छ र अर्को सेट हाम्रो के छ इन्फाइनाइट सेट। इन्फाइनाइट सेट भनेर छ। फाइनाइट सेट भनेको यसमा फाइनाइट नम्बर अफ एलिमेन्ट्स हुन्छ। फाइनाइट नम्बर अफ एलिमेन्ट्स यहाँनिर प्रेजेन्ट हुन्छ। इन्फाइनाइट सेटमा के हुन्छ इन्फाइनाइट नम्बर अफ एलिमेन्ट्स प्रेजेन्ट हुन्छ। अब यसले के भन्न खोज्यो त जेनरली फाइनाइट नम्बर अफ एलिमेन्ट्स भनेको हामीले काउन्ट गर्न सक्छौँ भन्न खोज्यो है त। फाइनाइट भने चाहिँ हामीले काउन्ट गर्न सक्छौँ, इन्फाइनाइट भनेपछि हामीले काउन्ट गर्न नसक्ने भयौँ है त। जस्तै फाइनाइट नम्बर अफ एलिमेन्ट्स भनेको लेटर्स अफ इङ्ग्लिस अल्फाबेट, लेटर्स अफ इङ्ग्लिस अल्फाबेट। अब जतिवटा लेटर छन् तिनीहरू काउन्ट गर्न सकिन्छ हैन, काउन्टेबलै छन्। त्यसै गरी नम्बर बिट्विन अथवा नम्बर फ्रम 1 to ल मैले यसरी धेरै ठुलो नम्बर लेख्थेँ है त 1 to अब 1 करोड भयो होला सायद। ल 1 देखि 1 करोडसम्म पनि गर्न सकिन्छ, सकिन्छ, इम्पोसिबल छैन। गाह्रो छ तर इम्पोसिबल छैन हैन। त्यही भएर यो पनि एउटा फाइनाइट सेट हुने भयो। यसमा चाहिँ गन्न सकिने खालको एलिमेन्ट्स हुन्छ। तर अब इन्फाइनाइट सेटमा मैले के गर्छु हेर्नुहोस् है त अल नेचुरल नम्बर्स। अल नेचुरल नम्बर्स भनेपछि यहाँनिर के पर्ने हो त कतिवटा नम्बर्स हुन्छ होला नेचुरल नम्बर्स जति हेर्नुहोस् है त 1 देखि सुरु हुन्छ 1 2 3 4 5 जति पनि बढ्न सक्छ नि, कहीँनिर रोकिन्छ त रोकिँदैन। अब होइन सर 6 चाहिँ हो भन्दाखेरि 6 + 1 गर्दा 7 हुन्छ, फेरि 7 मा 1 जोड्यो 8 हुन्छ, 8 मा 1 जोड्यो 9 हुन्छ। यसरी हाम्रो के आउँछ एउटा इन्फाइनाइट सेट भनेर आउँछ है। इन्फाइनाइट सेट भनेको यसमा चाहिँ इन्फाइनाइट नम्बर अफ एलिमेन्ट्सहरू प्रेजेन्ट हुन्छ, त्यस्तोलाई हामी इन्फाइनाइट सेट भनेर भन्छौँ है त। अनकाउन्टेबल भनेर भन्नुहोस्, अघि हामीले भनिहाल्यो यो कुराहरू भयो। अब हामी हेर्छौँ अर्को छ युनिभर्सल सेट भनेर भन्छ, ठिक छ। अब सेटको कुराहरूमा अझै अब डिटेलिङमा यहाँनिर आउँदैछौँ है त। हामी बिस्तारै डिटेलिङमा थोरै थोरै गर्दै छिरिरहेको छौँ। अब आयो युनिभर्सल सेट। युनिभर्सल सेट भनेको कस्तो प्रकारको सेटलाई भनिन्छ त भन्दाखेरि सपोज जुन चाहिँ माथि बसेको छ सबैभन्दा हायर लेभलमा भन्न खोजेको अझै राम्ररी बुझ्दाखेरि कसरी बुझ्न सकिन्छ भन्दाखेरि एज अ होल सबैको कलेक्सन के, एज अ होल सबैको कलेक्सनलाई भन्नु पर्यो भने युनिभर्सल सेट भनेर हामी भन्छौँ। यत्तिकै हामीले भन्दा पनि कुनै बेला हामीले अब यहाँनिर एक्जाम्पल्सहरू हेर्छौँ, एक्जाम्पल्सहरू हेर्दाखेरि अझै क्लियर हुन्छ। युनिभर्सल सेट पछिको एक्जाम्पल्सहरू हेर्दा अझै क्लियर हुन्छ है त। जेनरली युनिभर्सल सेटलाई युले डिनोट गर्छ अथवा यसलाई के भन्छ इटा सिम्बल भन्छ होला, यसलाई इटा भन्दा नि ठिटा के भन्छ जे होस्, जेनरली यो हेर्नु परेन, यो 6 जस्तो हुन्छ, यो युले नै डिनोट गर्दा हुन्छ। यो माथिको नेपाली 6 युज गरेर राख्नु परेन, ठिक छ। सबै सेटहरू चाहिँ युनिभर्सल सेटभित्र पर्छ, एउटा कुनै डिस्क्राइब गरिरहेको छौँ भने। अब हेरौँ ओभरल्यापिङ सेट भन्ने छ। युनिभर्सल सेट ठ्याक्कै अब यही कुराहरूमा नै के हुन जान्छ क्लियर हुन जान्छ है। ओभरल्यापिङ सेट सपोज मसँग दुईवटा सेटहरू छन्, एउटा ए 1 2 3 4 5 भन्ने छ, अर्को छ बी ल 4 5 6 7 8 भनेर छ। अब यसको मैले भेन डायग्राम बनाउँछु हेर्नुहोस् है त। मैले भेन डायग्राम बनाउँछु। अब यहाँनिर एउटा ए भयो, ए को एलिमेन्ट्सहरू के छन् 1 छ 2 छ 3 छ 4 छ अनि 5 छ। अब बी को एलिमेन्ट्सहरू हैन, बी को एलिमेन्ट्सहरू के छन् त यहाँनिर 4 र 5 पनि बी मा प्रेजेन्ट छ कि छैन छ। यति बेला हामी के गर्छौँ यो 4 र 5 लाई यसरी घेरेर लेख्न सक्छौँ। अनि यहाँनिर 6 7 8 भयो, ठिक छ। यसलाई मैले ए भने, यसलाई बी भने र यहाँनिर चाहिँ हामीले युनिभर्सल सेट यु राख्न सक्छौँ। अब युनिभर्सल सेट हेर्नुहोस् त, यहाँको सबै एलिमेन्ट्सहरू नै के हुने हो युनिभर्सल सेट बनाउने हो। भने चाहिँ युनिभर्सल सेटको भ्यालु कति हुन्छ होला यहाँनिर
टोटल भनेपछि कुन एलिमेन्ट पर्यो त यहाँ सबै पर्यो 1 2 3 4 5 6 7 8 सबै पर्ने भयो। यहाँ हाम्रो युनिभर्सल सेट भयो। ओभरल्यापिङ भनेको यदि त्यहाँनिर केही कमन एलिमेन्ट्सहरू छन् भने त्यस्तोलाई हामीले ओभरल्यापिङ भनेर भन्छौँ है। ओभरल्यापिङ भनेको कुनै कुराहरू कमन हुने, ठिक छ। त्यसपछि अर्को आउँछ डिसजोइन्ट भन्ने आउँछ, डिसजोइन्ट सेट भनेर आउँछ। अब डिसजोइन्ट सेट भनेको कस्तो भयो, सपोज मैले 4 र 5 यहाँबाट मेटाइदिएँ है। 4 र 5 मैले मेटाइदिएँ भने यहाँ 4 र 5 छैन, यिनीहरू त जोडिने काम टाँसिने काम त भएन, ठिक छ। यहाँ 1 2 3 छ, यहाँनिर 4 5 6 7 8 भनेर छ, ठिक छ। अब यिनीहरू जोडिएको छन् त कुनै तरिकाले छैन, किन जोडिएनन्, कमन छैन। कमन नभइसकेपछि यस्तो सेटलाई चाहिँ हामी डिसजोइन्ट सेट भनेर भन्छौँ। कुरा बुझ्यो? यति त क्लियर भयो ल। यहाँसम्म कुनै प्रब्लम छ तपाईँलाई? छैन ल। अब नेक्स्ट हामी हेर्छौँ अपरेसन अफ सेट भनेर छ। जस्तै यो सेट भनेको चाहिँ नि खासमा कस्तो कुरा हो भने यो एउटा छुट्टै म्याथमेटिक्स नै बनायो क्या उसले। आफ्नै एडिसन, आफ्नै सब्ट्र्याक्सन, आफ्नै मल्टिप्लिकेसन, आफ्नै डिभिजन जस्तो युज गर्यो क्या। कस्तो बनायो भन्दाखेरि यस्तो काम गरियो कि जस सबै कामहरू जुन हामी 1 + 1 गर्दा 2 लेख्छौँ, यहाँ पनि 1 + 1 गर्दा 2 हुन्छ, तर अर्कै तरिकाले हुन्छ। यसलाई रिप्रेजेन्ट गर्ने तरिका बेग्लै हो। अपरेसन्स अन सेट भनेको कस्तो हो भन्दाखेरि अब त्यहाँनिर हामी यो जुन हेर्नुहोस् है त, यो 2 + 2 अपरेसन्सको कुरा बुझ्न जरुरी छ। यो अपरेसन्स भनेको के हो भन्ने कुरामै कन्फ्युजन हुनसक्छ। जस्तै यहाँनिर अपरेन्ड छन्, अपरेन्ड भनेको जुन माथि अपरेसन लागेको छ, यो दुईवटा नम्बरहरू छन्, यिनीहरूलाई हामी अपरेन्ड भनेर भन्छौँ। यो हाम्रो अपरेटर जस्तो भयो, ठिक छ, अपरेटर भयो। प्लस भनेको अपरेटर हो। यसलाई प्लसलाई हामी के भन्छौँ भने बाइनेरी अपरेटर भनेर भन्छौँ, बाइनेरी अपरेटर। अब यो बाइनेरी अपरेटर भनेको के हो भन्दा बाइनेरी भनेको के हो, 2, बाई भनेको चाहिँ 2 आयो, दुईवटा नम्बरहरूलाई एड गरेर आउँछौँ, यो भनेको बाइनेरी भयो, ठिक छ। क्लास 12 मा ग्रुप थ्योरी पढ्नेहरूले पनि पढ्नुहुन्छ यसको बारेमा, बाइनेरी अपरेटर, बाइनेरी अपरेसन भनेर। तपाईँले कुनै पनि नम्बर एड गर्दा जहिले पनि दुईवटा नम्बर बाहेक एड गर्न सक्नु हुँदैन क्या। जस्तै मैले 2 + 2 + 2 लेखेँ भने नि तपाईँले सुरुमा यो दुईवटाले एड गर्नुहुन्छ, अनि यहाँबाट आएको रिजल्टलाई योसँग एड गर्नुहुन्छ। मल्टिप्लिकेसन गर्नुभयो 3 टाइम्स 4 टाइम्स 5। अब मल्टिप्लिकेसन भनेको त एडिसनै त हो नि हैन। जस्तै 2 टाइम्स 3 गर्नु भनेको त के हो, 2 लाई 3 पटक जोड्नु त हो नि, भनेपछि यो पनि एउटा बाइनेरी अपरेसन हो। र यहाँनिर हामीले के गर्यौँ त भन्दा एडिसनको अपरेसन गर्यौँ, एडिसनको एज अ होल अपरेसन काम गर्यौँ भनेर भन्यो। यहाँ पनि हामीसँग केही अपरेसन्सहरू छ, ठिक छ। के हुनु पर्यो त अपरेसन्सको लागि हामीसँग दुईवटा यस्तो भ्यालु हुनु पर्यो, दुईवटाभन्दा ज्यादा पनि हुन पाउँछ, तर सुरुमा दुईवटाको मात्रै काम हुन्छ है अपरेसन्सहरू। अपरेसन्सहरूमा सुरुमा हामी युनियनको बारेमा स्टडी गर्छौँ। युनियन, युनियन भनेपछि जोडिनु है, सिम्पल कुरा छ। युनियन भनेको के हो त, जोडिनुलाई युनियन भनेर हामीले जेनरली भन्न सकिन्छ, भन्न सकिँदैन, भन्ने नै कुरा त्यति नै हुन जान्छ है। युनियनमा के हुन्छ भने यसको लागि सपोज गरौँ मसँग एउटा सेट छ A = ABCD भन्ने सेट छ, अर्को छ B = के छ DEFG भन्ने एउटा सेट छ। अब युनियनलाई हामी जेनरली यस्तो खालको युले डिनोट गर्छौँ, जुन एडिसनलाई प्लस लेखे जस्तै युनियनलाई युले डिनोट गर्छौँ। अब युनियन गर्दाखेरि A लेख्छौँ, युनियन B हुने भयो। अब A युनियन B मा के हुन्छ भने म यसको सबसे सिम्पल तरिका बुझाउँदाखेरि के कसरी बुझाउँछु भने यहाँको दुईटै एलिमेन्ट्सहरूलाई लेख्ने, सुरुमा लेख्ने, हेर्नुहोस् है त A B C D अनि D E F G आउन गयो हैन, सबै एलिमेन्ट्स लेख्दा यो भ्यालु आउन गयो। अब यहाँनिर कुनै कुनै एलिमेन्ट्सहरू कमन छन् नि, एउटै छ, तिनीहरूलाई मेटाइदिने। जस्तै मैले D लाई मेटाइदिएँ, अरू केही कमन छ छैन, यो के हुने भयो त युनियन हुने भयो हैन। जेनरली भन्छ अर भनेर भन्छ, A or B भनेर भन्छ। त्यसले चाहिँ के भने हो भन्दा यो A देखि सुरु गर्ने अनि B सम्म हेर्ने, पहिलो एलिमेन्ट A
एमा मात्रै छ, बीमा छैन। एमा मात्रै छ, बीमा मात्रै छैन, यसलाई ठक्का हाल्दिने। यहाँनिर के छ, बी छ, यहाँनिर अर्को बी कतै छ, छैन, ठक्का हाल्दिने। अथवा सुरुमा ए सेटको सबै एलिमेन्ट हाल्दिने। एबिसिडी हाल्यो, अब चेक गर्ने, बीबाट चेक गर्ने। डी छ बीमा सुरुमा, डी त हामीले हालिसक्यौँ नि, डी हाल्नु परेन। ई छ, छैन, हाल्नु पर्यो। एफ छ, छैन, हाल्नु पर्यो। जी छ, छैन, हाल्नु पर्यो। अथवा तपाईँले यो तरिकाले पनि गर्न सक्नुहुन्छ। जुन तरिकाले सजिलोसँग बुझिन्छ त्यही मेथड तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। ठिक छ, यो कुरा बुझ्यौँ हामीले युनियनको कुरा। अझै कार्डिनालिटीको कुरा पढ्दाखेरि क्लियर हुन्छ, युनियनको कुरा, इन्टरसेक्सनको कुराहरू पनि क्लियर हुन्छ। नेक्स्ट अपरेसन जुन हामी सेटमाथि गर्छौँ त्यसलाई के भनिन्छ, इन्टरसेक्सन भनेर भनिन्छ। इन्टरसेक्सन, इन्टरसेक्सनमा पनि सपोज ए इक्वल्स टु हाम्रो 1 2 3 4 5 भनेर छ र बी इक्वल्स टु तपाईँको 1 3 5 7 9 छ। ए इन्टरसेक्सनलाई चाहिँ हामी यसरी उल्टो युले डिनोट गर्छौँ। ठिक छ, उल्टो युले हामीले इन्टरसेक्सनलाई डिनोट गर्ने भयो। अब ए इन्टरसेक्सन बी झिक्नु पऱ्यो नि, ए इन्टरसेक्सन बी भयो। र यहाँनिर ए र बी को कमन एलिमेन्ट्सहरू के छ, यो भनेको हाम्रो इन्टरसेक्सन हुने हो। 1 3 5 भनेको हाम्रो इन्टरसेक्सन आउने भयो। यहाँनिर यही नै कुरा हो। ए इन्टरसेक्सन बी भनेको के हो त, यसको कमन एलिमेन्ट्सहरू लिनु, यसलाई इन्टरसेक्सन भन्न सकिन्छ। नेक्स्ट आउँछ हाम्रो डिफरेन्स। अब एउटा अपरेसन आउन गयो डिफरेन्स, थर्डमा डिफरेन्स। अब यो डिफरेन्सको अपरेसनले के भन्छ होला त भन्दा, हेरौँ यहाँनिर सपोज ए इक्वल्स टु मसँग छ 1 3 5 7 9 भनेर छ र बी इक्वल्स टु मसँग छ 2 4 5 7 8 भनेर छ है। डिफरेन्सलाई चाहिँ जेनरली यो माइनस सिम्बोलले नै डिनोट गरिन्छ, तर पढ्दाखेरि हामी ए डिफरेन्स बी भनेर पढ्छौँ है। यहाँनिर मैले लेखेँ ए डिफरेन्स बी। ठिक छ, अब यहाँनिर हेर्नुहोस् है त, एमा मात्रै पर्ने बीमा नपर्ने एलिमेन्ट्सहरू कुन कुन हुन्, एमा मात्रै पर्ने बीमा नपर्ने एलिमेन्ट्सहरू 1 3 9। यो भनेको ए डिफरेन्स बी झिक्यौँ हामीले, एमा मात्रै पर्ने बीमा नपर्ने। अब तपाईँले बी डिफरेन्स ए झिक्नु पर्यो नि के गर्नु पर्ला, बीमा मात्रै पर्ने एमा नपर्ने भनेपछि कुन कुन एलिमेन्ट्स हुने भयो, 2 4 8, यो तीनवटा एलिमेन्ट्सहरू हुने भयो। ठिक छ, यो भनेको हाम्रो ए डिफरेन्स बी र बी डिफरेन्स ए हुन गयो हैन। सुरुमा जे छ त्यसको एलिमेन्ट्स मात्रै हुनु पर्यो हाम्रो ए डिफरेन्स बीमा। यसले पनि एउटा नयाँ सेटै बनाइरहेछ क्या, ए डिफरेन्स बीले पनि एउटा यस्तो नयाँ सेट बनाइरहेछ जसमा ए को मात्रै एलिमेन्ट्स प्रेजेन्ट छन्, बी को प्रेजेन्ट छैनन्। त्यही कुरा यसले के गर्न खोज्यो, हामीलाई बुझाउन खोजिरहेको छ है त। यति कुरा बुझ्यो ल। अब ए डिफरेन्स बी भनेर हामीले हेऱ्यौँ। नेक्स्ट आउँछ कम्प्लिमेन्ट अफ अ सेट है त। यहाँनिर हाम्रो छ कम्प्लिमेन्ट अफ अ सेट भनेर छ, कम्प्लिमेन्ट अफ ए सेट भनेर छ। अब कम्प्लिमेन्ट भन्न खोजेको चाहिँ कस्तो हो भन्दाखेरि, कम्प्लिमेन्ट भनेको ठ्याक्कै उल्टो जस्तो भन्न खोज्ने कि अलिकति बुझ्दाखेरि कलर कम्प्लिमेन्ट्सहरू हुन्छ। सिएमवाइके भनेर भन्छ, सिएन म्याग्नेट येल्लो अनि अर्को के हुन्छ, यस्तो 3-4वटा कलरहरू हुन्छ होइन, हो त्यो कलरहरूलाई कम्प्लिमेन्ट्स भनिन्छ। सियानको कम्प्लिमेन्टसँग जोड्ने नि वाइट बने जस्तो भयो। ठिक छ, त्यो कुरा हामी छोडिदेऊ। कम्प्लिमेन्ट भनेको चाहिँ कस्तो हुन्छ भने, सपोज मैले एउटा भेन डायग्राम यसरी बनाएँ, यो टोटल भनेको युनिभर्सल सेट हो। अब यहाँनिर मसँग एउटा सेट ए छ होइन, यहाँभित्र त सबै ए को एलिमेन्ट्सहरू पर्छ। अब ए भन्दा जे जति बाहिर छन् नि, यसरी ए भन्दा जे जति बाहिर छन् त्यो सबै के हुने भयो त, एमा पर्छ पर्दैन नि, त्यसले हामीले के दिने भयो, कम्प्लिमेन्ट दिने भयो। ठिक छ, यसलाई झिक्दाखेरि कसरी झिक्न सकिन्छ त भन्दा, हाम्रो युनिभर्सल सेट लिने र डिफरेन्स ए गर्ने। यदि युनिभर्सल सेट डिफरेन्स ए गऱ्यौँ भने त हेर्नुहोस् त, एमा नपर्ने युनिभर्सल सेटमा पर्ने, एमा नपर्ने भनेपछि त यहाँको एलिमेन्ट्सहरू सबै हटाउनु पर्यो होइन। युनिभर्सल सेटमा त हाम्रो यो पनि छ यो पनि छ,
अब हामीले के घटाउनु पर्यो, यो सर्कल घटाउनु पर्यो। यो सर्कल घटाउँदाखेरि त यो सर्कल बाहेकको पोर्सनको बाहिरको पोर्सन आउने भयो नि त हैन। हो त्यही भएर यो भनेको हाम्रो कम्प्लिमेन्ट अफ सेटको के भयो त, सेट गर्दाखेरि यसरी आउँछ u माइनस a लेखिन्छ, u इज डिफरेन्स a। यसलाई लेख्दाखेरि हामीले यसरी ac पनि लेख्न सक्छौँ अथवा a को माथि एउटा धर्का पनि तान्न सक्छौँ। यसरी पनि कम्प्लिमेन्टलाई के गर्न सकिन्छ, डिनोट गर्न सकिन्छ। ठिक छ, यो कुराहरू भयो। अथवा अर्को पनि रहेछ a ड्यास, यसरी यहाँ ड्यास पनि दिन सकिन्छ। यो तीन तरिकामा कुनै पनि तरिका तपाईले युज गर्न सक्नुहुन्छ कम्प्लिमेन्ट अफ अ सेट भेट्नको लागि। ठिक छ, ल यति कुरा हामीले बुझ्यौँ हैन, सिम्पल कुराहरू छ। अब हाम्रो एक्सरसाइजको पोर्सन के स्टार्ट हुन्छ। एक्सरसाइजको पोर्सन भन्दा अगाडि के क्वेसन छ, कतै नबुझेको केही प्रब्लम केही छैन है। ल ठिक छ, मार्करको इङ्क सकेछ, ठिकै छ, लेख्ला नि। अब यहाँनिर हेरौँ है त के क्वेसन्सहरू छ भनेर। हाम्रो क्वेसन्सहरू यहाँनिर के छ भने सपोज अब अलिकति क्वेसन्सहरू हेर्दा अप्ठ्यारो पनि हुनसक्छ है। जस्तै यहाँनिर एउटा म भेन डायग्राम बनाउँछु है। यो भेन डायग्राममा के छ, एउटा सेट बी छ, त्यसमा एबिसी भन्ने इलिमेन्टहरू छ र अर्को छ सेट ए। सेट एमा के छ, इडी भनेर लेखा छ यसरी, यो सेट ए भयो। यो टोटालिटीमा युनिभर्सल सेट हुन गयो। अनि यहाँनिर जी पनि छ अनि यहाँनिर एफ पनि छ। अब तपाईले के सोधिरहेछ भने ए युनियन बी कति हुन्छ, ए इन्टरसेक्सन बी कति हुन्छ, यो भेन डायग्रामबाट एन्सर गर भनिरहेछ। ए युनियन बी र ए इन्टरसेक्सन बी भेट्नु पर्यो, कसरी भेट्न सकिएला? ए युनियन बी र ए इन्टरसेक्सन बी भ्यालु कति होला यसको, गेस गरौँ त कति भ्यालु निकाल्न सकिएला। ए इन्टरसेक्सन बी, ए युनियन बी। सुरुमा तपाईले के गर्ने भने जहिले पनि हामीलाई भेन डायग्राम दिएको छ भने सुरुमा यसको युनिभर्सल सेट निकाल्ने है। युनिभर्सल सेट निकाल्ने, युनिभर्सल सेट भनेपछि के आउने भयो, यहाँनिर ए बी सी डी ई एफ जी आउने भयो। यति सबै आउँछ, ए बी सी डी ई एफ जी। बुझ्नुभयो यो कसरी लेख्यो। अब सेट ए मा हेर्नुहोस्, सेट ए मा के इलिमेन्ट्स पर्ला त भन्दा सेट बी त सेट ए भित्रै छ भनेपछि सेट बी को इलिमेन्ट्स पनि ए कै इलिमेन्ट्सहरू हो। सबसेटलाई डिफाइन गर्दाखेरि जेनरली त्यसरी नै गरिन्छ के। यहाँनिर के आयो, ए बी सी डी ई भनेर आयो ए को। त्यसै गरी बी को इलिमेन्ट्सहरू के भयो भन्नुहोस् त, यहाँ फिगरबाट हेरेर एबिसी भयो। अब हेर्नुहोस् त एबी ए र ए युनियन बी गर्नुहोस् त के हुन्छ, ए युनियन बी गर्दा के आउँछ, एबिसिडी आयो, एबिसिडी आयो र ए इन्टरसेक्सन बी गर्दा एबिसी आयो। ल यही नै हाम्रो एन्सर हुन जान्छ। यसरी हामीले गर्ने। सुरुमा के गर्ने हेर्नुहोस् त, सिधै फिगरबाट हेर्दाखेरि प्रब्लम भयो नि त, सिधै फिगरेटिभली मात्रै कसरी गर्न सकिन्छ होला भन्ने टाइपको क्वेसन आउँथ्यो होला। तर हामीले यसलाई के गर्यौँ त, सेट बनायौँ, सेट बनाएर यसलाई सल्भ गर्यौँ। त्यसरी गर्न सजिलो हुँदो रहेछ जेनरली है। त्यसरी हामीले ट्राई गर्न सकिन्छ। बुझ्यो यो सेट बुझ्यो। अर्को एउटा फिगर छ, तपाईले ट्राई गर्न सक्नुहुन्छ एकचोटि। फिगर म बनाइदिन्छु यहाँनिर। फिगर कस्तो दिएको छ भने हामीलाई यहाँनिर एउटा सर्कल छ, यहाँ अर्को सर्कल छ। यसलाई सेट ए मान्यो, यसलाई सेट बी मान्यो, यो टोटल युनिभर्सल सेट भयो। यहाँनिर ए छ, सी छ अनि बी छ अनि यहाँनिर डी छ अनि ई छ। त्यसपछि यहाँनिर एफ छ अनि जी छ अनि यहाँनिर एच छ अनि यहाँनिर आई छ। अब यसको पनि ए युनियन बी र ए इन्टरसेक्सन बी झिक्नु पर्यो। अनि अर्को क्वेसन पनि म थपिदिन्छु यहाँनिर, ए कम्प्लिमेन्ट पनि झिक्नु होला। कसरी झिक्न सकियो होला त?
सबैको टोटल एबिसिडी एफजी चाहिँ ABCD EF एबिसिडी कति एलिमेन्ट लेख्नुभयो तपाईँले के लेख्नुभयो भन्नु त एबिसिडी एफजी यस त्यति चाहिँ हुन्छ मलाई HI पनि भने जस्तो लाग्यो कि सुरुमा A युनियन B भनेपछि ABCDEFG हुन्छ किनभने A र B मा पर्ने एलिमेन्ट्सहरू लेख्ने अब A इन्टरसेक्सन B भनेको के भयो सिधै भेन डायग्रामबाट भन्न सकिहालिन्छ D र E भयो अब A कम्प्लिमेन्ट भनेको के भयो त नपर्ने A मा पर्ने अरूमा नपर्ने होइन युनिभर्सल सेटमा पर्ने एलिमेन्ट्सहरू भन्न खोजे U माइनस U डिफरेन्स A भनेको A कम्प्लिमेन्ट हो के युनिभर्सल सेटमा पर्ने A मा नपर्ने भने चाहिँ हामीले कुन कुन हटाउनु पर्ला हेर्नुहोस् त A मा हेर्नु है त A को एलिमेन्ट्सहरू के छ E यो छ नि अब यो बाहेक अरू सबै एलिमेन्ट्स लेखिदिने नि F G H I हुने भयो हाम्रो A बाहेक सबै एलिमेन्ट्स लेख्यौँ भन्दा यसले हामीले A कम्प्लिमेन्ट दिने रहेछ अब अर्को क्वेसन पनि सोध्छु म तपाईँलाई B कम्प्लिमेन्ट B कम्प्लिमेन्ट कसरी भेट्ने ABCHI भेरी गुड ABCHI भयो फेरि अर्को क्वेसन सोध्छु A डिफरेन्स B कसरी भेट्ने ABC A मा मात्रै पर्ने B मा नपर्ने भनेपछि यति पोर्सन बुझ्न सक्नुहुन्छ के यसरी सेडिङ गर्नुभयो भने सजिलो हुन्छ यो कम्प्लिमेन्टको पोर्सन बाहेक अरू भनेपछि ABC भयो त्यसै गरी B माइनस A भनेको त F र G हुने भइहाल्यो ल हेर्नुहोस् त हामीले लगभग अहिलेसम्म पढेको सबै कुराहरू एउटै प्रब्लममा आउन गयो है रमाइलो हुन्छ जस कुराहरू बुझिन्छ जेनरल कुराहरू चाहिँ यस्तै नै हुन्छ यहाँनिर यो कुरा आउन गयो त्यसपछि अर्को क्वेसन छ हाम्रो तपाईँले अब सबै क्वेसनहरू होइन एउटै क्वेसनमा हामीले लगभग धेरै क्वेसनहरू हेऱ्यौँ ठिक छ त्यही पनि म तपाईँले गाह्रो बनाउनु कोसिस गर्छु है त अझै क्वेसन्सहरूले यो क्वेसन्सहरू बनायौँ हामीले अब रमाइलो क्वेसन आएछ यो ल एउटा युनिभर्सल सेट U छ यहाँनिरको एलिमेन्ट्सहरू भनेको के छ त हामीसँग 5 6 7 8 9 10 भन्ने छ अब अर्को के दिएको छ हामीलाई A को भ्यालु 6 8 9 भनेर दिएको छ अनि B को भ्यालु कति दिएको छ 5 6 7 भनेर दिएको छ B को भ्यालु 5 6 7 अब हामीले के भेट भनेर दिएको छ भने A इन्टरसेक्सन B कम्प्लिमेन्ट निकाल भनेर दिएको छ A इन्टरसेक्सन B कम्प्लिमेन्ट जहिले पनि यस्तो कुरामा कन्फ्युज भयो भने नि के गर्ने भने भेन डायग्राम बनाउने भ्यालुजहरू दिएकै छ यहाँनिर भेन डायग्राम बनाउने जतिखेर नि भेन डायग्राम बनाउने फिगरेटिभ रिप्रेजेन्टेसन दिन खोजेँ ल म पनि यो साइडमा भेन डायग्राम बनाउँछु है त भेन डायग्राम बनाउँ यसरी यहाँबाट आयो यहाँबाट यसरी आयो यो हाम्रो युनिभर्सल सेट भयो यो हाम्रो A भयो यो B भयो A र B मा के कमन छ 6 कमन रहेछ अनि यहाँनिर 8 9 छ यतापट्टि 5 र 7 छ अनि 5 6 7 8 9 बाहिर 10 हुने रहेछ लज्जा यस्तै बन्यो तपाईँको भेन डायग्राम भन्यो अब A इन्टरसेक्सन B भेट्नु पर्यो भने A इन्टरसेक्सन B कति हुन्छ 6 अब A इन्टरसेक्सन B कम्प्लिमेन्ट भनेको के हो युनिभर्सल सेट माइनस A इन्टरसेक्सन B हो भनेपछि कुन कुन एलिमेन्ट पर्ला त भइहाल्यो त 5 7 8 9 10 पर्ने भयो यहाँनिर यसरी हामीले गर्न सक्छौँ स्टेप बाई स्टेप जाने सुरुमा A इन्टरसेक्सन B कम्प्लिमेन्ट भयो अब म चाहिँ एउटा गाह्रो बनाउँछु तपाईँले सपोज यहाँनिर माथि अर्को कम्प्लिमेन्ट थप्दा भए के गर्नुहुन्थ्यो के हुन्थ्यो होला एन्सर
5 7 8 9 10 को कम्प्लिमेन्ट के हुन्छ? 7 8 9 को 5 6 हेर्नुहोस् है त ल यहाँनिर के भयो सुरुमा मैले के गरेँ ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट गर्नु पर्यो गरेपछि 5 7 8 9 10 भेटे अब यसको पनि कम्प्लिमेन्ट गर्नु भनेको त के हो त युनिभर्सल सेट माइनस ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट गरेको होइन त हो नि हो यो भनेपछि के आउँछ त भ्यालु 6 भइहाल्यो त 6 आउँछ भ्यालु ल यो पनि बुझ्यो अब जतिवटा कम्प्लिमेन्ट दिए पनि गर्न सकिने भयो भनेपछि एउटा हामीले कुरा के थाहा पायौँ भने एउटा कुरा ए इन्टरसेक्सन बी छ त्यसको मैले दुईचोटि कम्प्लिमेन्ट लिएँ भने त्यो चाहिँ ए इन्टरसेक्सन बी गर्नु नै बराबर हुँदो रहेछ यो कुरा हामीले बुझ्यौँ यहाँबाट है यो कुरा तपाईँले युनियनमा पनि चेक गर्न सक्नुहुन्छ युनियनमा ट्राई गरौँ है त ल सुरुमा ए युनियन बी झिकौँ ए युनियन बी भनेको के हुने भयो 5 6 7 8 9 हुने भयो अब ए युनियन बी कम्प्लिमेन्ट झिकौँ ए युनियन बी कम्प्लिमेन्ट भनेपछि 10 आउने भयो होइन यहाँनिरको 5 6 7 8 9 बाहेक अर्को एलिमेन्ट के छ त हामीसँग 10 नै छ अब फेरि मैले यसको कम्प्लिमेन्ट गरेँ ए युनियन बी को कम्प्लिमेन्टको कम्प्लिमेन्ट गरेँ भने त यही माथिको भ्यालु आउन जान्छ नि त हो भनेपछि दुईचोटि कम्प्लिमेन्ट गर्दा फेरि ओरिजिनल भ्यालुमै उसले पुर्याइदिने रहेछ है त ल यो कुरा पनि हामीले बुझ्यौँ यस्तै रमाइलो प्रब्लम हुन्छ प्रब्लमहरूलाई बनाउँदै बनाउँदै अझै धेरै धेरै प्रब्लमहरू बनाउँदै बनाउँदै गर्न पनि सकिन्छ हामीले त्यस्तो केही टेन्सन हुँदैन जेनरल सजिलै कुराहरू नै हुन्छ है त को प्रब्लम नलेख्ने हो त ठिकै छ यहाँनिर नेक्स्ट प्रब्लम पनि यस्तै यस्तै खालकै प्रब्लम्सहरू हुन्छन् यसो गरौँ नि त म तपाईँले एउटा प्रब्लम दिन्छु यो प्रब्लमबाट सबै सल्टाइदिने क्या हामीले एउटै खालको सबै कुराहरू किनभने इलिमेन्ट्सहरू आएकै लगभग त्यस्तै त्यस्तै हुन्छन् होइन प्रब्लम्सहरू बेग्ला बेग्लै हुन्छन् जस्तै मसँग यहाँनिर एउटा युनिभर्सल सेट छ ABCDEFG भन्ने युनिभर्सल सेट छ अर्को सेट ए छ जसमा भ्यालुज के छ ACE भनेर छ अर्को सेट बी छ यसको भ्यालुजहरू BCD छ अब हामीले के भेट्ने ए युनियन बी कम्प्लिमेन्ट भेट्ने ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भेट्ने ए डिफरेन्स बी भेट्ने बी डिफरेन्स ए भेट्ने त्यसपछि ए डिफरेन्स बी को कम्प्लिमेन्ट भेट्ने बी डिफरेन्स ए को कम्प्लिमेन्ट भेट्ने हैन यो कुराहरू गर्न सकियो मेन कुराहरू यिनीहरू नै आउँछ ल यो काम गर्नु पर्यो कसरी गर्न सकिन्छ होला सबैभन्दा सुरुमा के गर्नु पर्यो भेन डायग्राम बनाउनै पर्यो भेन डायग्राम बनाएपछि प्रब्लम के हुने भयो लगभग 90% प्रब्लम हाम्रो सल्भ भइहाल्छ है त भेन डायग्राम बनाउने बित्तिकै हेरौँ त के हुँदो रहेछ भेन डायग्राम यसको भेन डायग्राम भनेपछि सपोज सरी मैले लिन्छु यो भेन डायग्राममा यहाँ युनिभर्सल सेट आउने भयो यहाँनिर ए छ यहाँनिर बी छ यहाँ ए भयो यहाँ बी हुने भयो कमन कुन एलिमेन्ट छ सी यहाँ ए आउने भयो यहाँ ए आउने भयो यहाँनिर बी आउने भयो यहाँनिर डी आउने भयो अब हामी सुरुमा के गरौँ भने नि यो भित्रको कुराहरू सबै झिक्दिउँ क्या ए युनियन बी ए इन्टरसेक्सन बी ए डिफरेन्स बी बी डिफरेन्स ए सबै झिक्दिउँ है त ए युनियन बी भनेको के हुन्छ यहाँनिर मैले के कुरा छुट्याएँ यहाँ बाहिर एफ र जी लेख्न छुट्याएँ एफ र जी छुट्याएँ अब ए युनियन बी भनेको ABCDE भयो ABCDE भयो त्यसै गरी ए इन्टरसेक्सन बी भनेको के हुन्छ सी त्यसै गरी ए डिफरेन्स बी भनेको के हुन्छ AE हुने भयो त्यसै गरी बी डिफरेन्स ए भनेको कति हुन्छ BD हुने भयो अब यो सबै कुराहरू भेट्यो अब ए युनियन बी कम्प्लिमेन्ट भनेको के हुने रहेछ FG हुने भयो यो यति भित्र नपर्ने बाहिर पर्ने भने चाहिँ F र G भयो
त्यसै गरी ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको के हुने रहेछ एबिइडी अनि एफजी एबिडिइएफजी हुने भयो सी बाहेक अरू सबै इलिमेन्ट्सहरू पर्ने भयो यहाँनिर त्यसै गरी ए डिफरेन्स बी को कम्प्लिमेन्ट ए डिफरेन्स बी को कम्प्लिमेन्ट भनेको के हुन्छ होला त ए डिफरेन्स बी भनेको एई हो अब ए डिफरेन्स बी को कम्प्लिमेन्ट बीसीडी एफजी बीसीडी एफ र जी आउने भयो त्यसै गरी बी डिफरेन्स ए को कम्प्लिमेन्ट के हुन्छ एसिइएफजी हुने भयो अब यो प्रब्लमहरू गर्न सकिन्छ यस्तो टाइपको यस्तो सिम्पल क्वेसन सोध्यो भने अब त सजिलैसँग मिल्ने भइहाल्यो है यति कुराहरू बुझ्यौँ हामीले अरू एक्सर्साइजहरू पनि छ यहाँनिर त्यो कुराहरू पनि हामी हेर्छौँ कस्तो कस्तो के खालको एक्सर्साइजहरू छ कसरी सल्भ गर्न सकिन्छ होला भन्ने कुराहरू पनि हेर्छौँ यो कुराहरू हामीले हेऱ्यौँ तपाईँले भन्नुहुन्छ नि लगभग एक्सर्साइजेसहरू अब यही फर्मेटमा छन् कि यस्तै नै फर्मेटमा पहिलो एक्सर्साइज यस्तै नै फर्मेटमा छन् हामीले लगभग हेभी नै कुराहरू भ्याइसक्यौँ यहाँनिर अब नेक्स्ट क्वेसन खोज्नुपर्ने हुन्छ यहाँनिर हेरौँ है त ल अलिकति गाह्रो क्वेसन ट्राई गरौँ अब चाहिँ अलिकति के आउँछ युनिभर्सल सेट भनेको के छ त y such that 5y20 यसरी दिएको छ त्यसपछि p को भ्यालु मलाई के दिएको छ 7 8 12 19 भनेर दिएको छ 20 हो है 20 7 8 12 19 भनेर दिएको छ q को भ्यालु के दिएको छ त हामीलाई 12 15 17 19 12 15 17 19 भनेर दिएको छ अब यहाँनिर हामीलाई के भेट्न सोधेको छ भने एउटा त भेट्नु पर्यो p डिफरेन्स q भेट्नु पर्यो अर्को भेट्नु पर्यो p युनियन q कम्प्लिमेन्ट भेट्नु पर्यो कसरी भेट्न सकिन्छ होला अब p डिफरेन्स q त सजिलै भेटियो p युनियन q पनि भेटियो तर p युनियन q कम्प्लिमेन्ट भेट्न त युनिभर्सल सेट चाहिन्छ युनिभर्सल सेटको भ्यालु के हुने भयो त 5 देखि 20 सम्म हुने भयो यस्तै छ क्वेसन गाह्रो क्वेसन भनेर यहाँनिर 5 देखि 20 हरू हुने भयो अब p डिफरेन्स q भनेपछि के हुने भयो त यो भनेको p मा पर्ने q मा नपर्ने p मा पर्ने q मा नपर्ने के छ 7 8 12 त्यसै गरी p युनियन q भनेको कति हुने रहेछ 7 8 12 सरी 7 8 मात्रै हो p डिफरेन्स q 12 यहाँनिर पर्दो रहेछ है 19 मा पर्दो रहेछ ठीक छ p युनियन q भनेपछि के हुने भयो 7 8 12 15 17 19 पर्ने भयो अब यसको कम्प्लिमेन्ट p युनियन q को कम्प्लिमेन्ट भनेको के हुने रहेछ युनिभर्सल सेट माइनस p युनियन q हुन्छ यो भ्यालु कति आउँछ 5 6 9 10 11 13 14 16 18 20 त्यतिसम्म आउनु भयो यो सबै भ्यालु छ त्यहीँनिर आउँछ यो रहेछ अर्को गाह्रो क्वेसन एउटा अब केही नियमहरू हामी भेरिफाई गर्छौँ नियमहरू नै भनेर हामी पढ्दैनौँ तर त्यो नियमहरूलाई हामी भेरिफाई गर्ने कोसिस गर्छौँ है त जेनरली यसको पनि छुट्टा छुट्टै नियमहरू छन् र क्लास 10 मा हामीले स्टडी गर्नु पर्दाखेरि सायद क्लास 10 मा पनि यो कुराहरू स्टडी गर्नु पर्ला सेट्सहरूको स्टडी गर्दाखेरि त्यसमा हामी पढ्नु पर्ने हुन्छ है त जस्तै मसँग a इक्वल्स टु 1 2 3 4 5 छ b इक्वल्स टु 3 4 5 भनेर छ र c इक्वल्स टु अथवा 6 पनि राख्दिनु एउटा ल 6 पनि छ c इक्वल्स टु 5 6 8 9 भनेर राखेँ है यो तीनवटा सेटहरू हामीसँग छ अब हामीले केही नियमहरू प्रुभ गर्नुपर्ने हुन्छ पहिलो भनेको a युनियन b युनियन c इक्वल्स टु a युनियन b युनियन c यो पहिलो नियम हो दोस्रो नियम के छ हाम्रो a इन्टरसेक्सन b इन्टरसेक्सन c इक्वल्स टु a इन्टरसेक्सन b इन्टरसेक्सन c लेख्ने यहाँनिर अर्को ब्र्याकेट लगाइदिने यसरी थर्डमा के छ हाम्रो a इन्टरसेक्सन b युनियन c भनेको के हुन्छ
ए इन्टरसेक्सन बी युनियन ए इन्टरसेक्सन सी भनेर हुन्छ। यो हाम्रो तेस्रो नियम भयो। चौथो नियममा पनि के छ हाम्रो ए युनियन बी इन्टरसेक्सन सी। ए युनियन बी इन्टरसेक्सन सी भनेको ए युनियन बी इन्टरसेक्सन ए युनियन बी इन्टरसेक्सन ए युनियन सी। यो चारवटा नियमहरू हामीले यहाँबाट प्रुभ गर्नु पर्यो। अब कसरी प्रुभ गर्न सकिन्छ होला त? जस्तै हामीले सानो क्लासमा बदमास रुल भनेर पढाएको छौँ। बदमास रुलले के भन्छ? ब्र्याकेटभित्रको काम जहिले पनि सुरुमा गर्नुपर्ने हुन्छ है। अब यहाँनिर फर्स्ट क्वेसनमा हेरौँ। फर्स्ट क्वेसनमा के छ? ए युनियन बी युनियन सी इक्वल्स टु ए युनियन बी युनियन सी छ। ब्र्याकेट छुट्टा छुट्टै ठाउँमा छ। यो प्रपर्टीलाई चाहिँ एसोसिएटिभ प्रपर्टी भनेर भन्छ है। एसोसिएटिभ प्रपर्टी भयो। अनि यो दुईटा हाम्रो डिस्ट्रिब्युटिभ प्रपर्टी भयो। यो माथिको दुईटा एसोसिएटिभ, यो तल दुईटा डिस्ट्रिब्युटिभ प्रपर्टी भयो है। सिम्पल कुरा हो। अब ए युनियन बी युनियन सी प्रुभ गर्नु पर्यो भने तपाईँले के गर्नु पर्यो भने लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड दुईटा लिनु पर्यो। ठिक छ? लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड। लेफ्ट ह्यान्ड साइडमा हाम्रो के छ? ए युनियन बी युनियन सी छ। राइट ह्यान्ड साइडमा के छ? ए युनियन बी युनियन सी छ। अब ब्र्याकेटले के भनिरहेछ भने सुरुमा ए युनियन बी गर, त्यसपछि त्यहाँबाट जुन युनियन आउँछ त्यसलाई सीसँग युनियन गर। अनि यहाँनिर के भनिरहेछ? सुरुमा बी युनियन सी गर, त्यसपछि एसँग त्यसलाई युनियन गर भनेर भनिरहेछ। ठिक छ? तपाईँले एकचोटि यो ट्राई गर्नु है त।